Lo upahin sa'yo. Lahir nyo sa'yo, pool ma'y isa rin manchir chorda rin sa'yo. Lahir nyo sa'yo, pool ma'y isa rin chorda rin sa'yo manchir. Lahir nyo, manchir pool ma'y isa rin chorda rin sa'yo. परिसम पुग्नु भएको थियो हाम्रो भाइ ऊ परिसम फर्किनुमा यहाँ फोटो नखिच भनेर हप्काएर मैले साँच्ची होला एकपल्ट कस्तो अनुभव हुँदो रहेछ त्यहाँ माथि चढ्दा हेर्नुहोस् है हातै न ल भयो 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 रुक रुक भने ला झर झर अब झर ला यता अब आऊ